सो पर्पलले चाहिँ नेपालमा एउटा नयाँ स्मार्ट वाच लन्च गरेको छ, पर्पल क्राउन भनेर. 8500 रहेको छ यसको प्राइस होइन. अब पर्पल भनेको चाहिँ एउटा नेपाली एक्सेसरी ब्रान्ड हो जसले चाहिँ अब यस्तै स्मार्ट वेयर्सहरू, त्यसै गरी अब स्पिकर्सहरू, पोर्टेबल स्पिकर्स, ट्रु वायरलेस इयरबड्सहरू छ त्यसमा डिल गर्छ होइन. र यो चाहिँ नेपालमा आइओटी कर्पोरेसनले चाहिँ इन्ट्रोड्युस गरेको हो, जुन चाहिँ भर्चुअल इम्पेक्स जसले चाहिँ नेपालमा सामीको फोन्सहरू सेल गर्छ त्यसको सिस्टर कम्पनी पनि रहेको छ. अब यो पर्पल क्राउनको प्राइस रहेको छ 8500 र यो भिडियोमा चाहिँ म यसको अनबक्सिङ गर्नेछु प्लस मेरो रिभ्यू पनि दिनेछु. सो लेट्स गेट स्टार्टेड. फर्स्टमा चाहिँ लेट्स डु दि अनबक्सिङ. पर्पल क्राउनको प्याकेजिङ चाहिँ यस्तो छ, ठुलै बक्स छ यसको होइन. र अगाडिपट्टि चाहिँ अब हामीले ब्रान्डिङहरू देख्न सक्छौँ, ब्लुटुथ कलिङ आइपी रेटिङ फिचरहरू हाइलाइट गरेको छ. पछाडि भने चाहिँ यसको अब हामीले स्पेक्सहरू देख्न सक्छौँ. अब खोलेर हेरौँ भित्र के छ. सो यस सेक्सन खोलिसकेपछि चाहिँ हामीले यो स्टिकर पाउँछौँ एउटा, प्रब्ली वारन्टीको लागि हुनुपर्छ. त्यसपछि वारन्टी कार्ड पनि दिएको छ र यो भयो वाच पर्पल क्राउन. र हाम्रो रिभ्यू युनिट चाहिँ पिङ्कमा रहेको छ भने तपाईँले यो वाच चाहिँ ब्ल्याकमा नै पाउन सक्नुहुन्छ. र त्यसपछि छ यसको चार्जिङ केबल र लास्टमा चाहिँ यो स्टार्ट गाइड पाउनुहुन्छ. र गाइड चाहिँ राखिराख्नु होला, नफाल्नु, किनभने यो नयाँ ब्रान्ड भएको कारणले गर्दाखेरि चाहिँ यो स्टार्ट गाइड चाहिँ निकै काम लाग्छ. र बक्सभित्र चाहिँ हामीले यति नै पाउँछौँ. सो पर्पल क्राउनको डिजाइन चाहिँ झट्याउँदाखेरि चाहिँ यो एप्पल वाच जस्तो देखिन्छ होइन. यस ओभरअल राम्रो छ है डिजाइन यसको, यो लाइक हुन्छ नि नयाँ ब्रान्डबाट भए पनि. त्यसै गरी यसमा चाहिँ के छ भन्दाखेरि 2.5D कर्ब ग्लास युज गराएको छ. बेजल्सहरू पनि मिनिमल नै छ यो डिस्प्लेमा हेऱ्यो भने. त्यसै गरी यसमा जुन यो फ्रेम छ र फ्रेमको यो राइट साइडमा जुन क्राउन दिएको छ त्यो चाहिँ मेटल भएको कारणले गर्दाखेरि अझै बढी प्रिमियम फिल पनि छ यसमा होइन. त्यसै गरी ठ्याक्कै यो क्राउनको तलपट्टि चाहिँ हामीले एउटा माइक पाउँछौँ भने अर्को साइडमा चाहिँ स्पिकर पनि दिएको छ यसमा. त्यसै गरी जुन यो क्राउन छ यसको साइज सानो भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि प्लस फिङ्गर साइजले पनि होला यो क्राउन रोटेट गरिराख्न चाहिँ अलिकति झ्याउ फिल हुन्छ होइन. सो त्यो चाहिँ अब पर्सनल प्रिफरेन्समा फरक पर्छ. त्यसै गरी स्ट्र्यापहरू चाहिँ अब चेन्जेबल नै छ है. प्लस जुन यो स्ट्र्याप दिएको छ त्यो कम्फर्टेबल छ, तर यो पिङ्क कलर चाहिँ अलिक छिटै फोर हुने रहेछ. सो तपाईँले फोर लाग्ने खालि चाहिँदैन भने चाहिँ ब्ल्याक कलर भेरिएन्ट चाहिँ लिँदा बेटर हुन्छ. त्यसै गरी अब यसमा चाहिँ हामीले IP67 रेटिङ पाउँछौँ. पर्पलले चाहिँ त्यही क्लेम गरेको छ. र लाइट अब हुन्छ नि लाइट रेनहरूमा लगाउँदाखेरि अथवा ह्यान्ड वास गर्दाखेरि चाहिँ खासै फरक पर्दैन, तर पर्पलले चाहिँ साउन्ड दिँदाखेरि चाहिँ यो वाच चाहिँ युज नगर्नु भनेर चाहिँ भनेको छ होइन. सो अब आई डोन्ट नो IP67 भएपछि साउन्ड पनि फरक चाहिँ पर्न नपर्ने हो, तर त्यो चाहिँ क्लेम गरेको छ. सो ओभरअल डिजाइन र बिल्ड क्वालिटी चाहिँ पर्पल क्राउनको चाहिँ फर द प्राइस चाहिँ निकै राम्रो छ. अब डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले 1.9 इन्चको LCD डिस्प्ले पाउँछौँ होइन. र अब एमोलेड नभए पनि यसको सार्पनेस चाहिँ राम्रै छ. प्लस तपाईँले बाहिर चलाउँदाखेरि पनि आउटडोर घाममा हुँदाखेरि पनि डाइरेक्ट सनलाइनमा नि मजाले हेर्न सक्नुहुन्छ, त्यस्तो इस्यु केही पनि छैन होइन. र सार्प नै फिल हुन्छ डिस्प्ले है. त्यसै गरी अब यसमा अलवेज अन डिस्प्ले भनेर चाहिँ दिएको छैन, तर त्यस्तै खालि एउटा चाहिँ फिचर दिएको छ. सो सेटिङ्समा गएर चाहिँ तपाईँले स्क्रिन अन अफ भन्ने सेक्सनमा गएर स्क्रिन अफ भन्ने अप्सन इनेबल गर्नुभयो भने चाहिँ हुन्छ नि तपाईँले वाच चलाउनु छोडेको केही समयसम्म चाहिँ त्यसको टाइममा त देखाएर हुन्छ अलवेज अन डिस्प्ले जस्तै, तर पछि केही समयपछि चाहिँ फेरि आफै अफ भइदिन्छ होइन. अब यो चाहिँ ठिकै पनि हो किन भन्दाखेरि IPS प्यानल सधैँ अन हुँदाखेरि चाहिँ धेरै ब्याट्री पनि खान्छ होइन, एमोलेड प्यानल जस्तो चाहिँ हुँदैन. सो त्यो चोइस पनि राम्रो लाग्यो मलाई चाहिँ. त्यसै गरी अब स्मुथनेसको कुरा गर्ने हो भने चाहिँ यो स्मुथै छ डिस्प्ले, टच रेस्पोन्सको कुरा गर्दाखेरि चाहिँ होइन. तर हुन्छ नि ओभरअल तपाईँ अब एकदम त्यस्तो स्मुथ फिल चाहिँ छैन, रेस्पोन्स राम्रै भयो भने त्यस्तो एकदमै हुन्छ नि एकदम इम्प्रेसिभ स्मुथनेस भनेर चाहिँ छैन यसमा. अब कुरा गरौँ यसको पर्फर्मेन्सको. सो पर्पल क्राउन चाहिँ एउटा बजेट स्मार्ट वाच हो, तर यो चाहिँ हुन्छ नि फास्ट नै फिल छ यसमा. जुन हामीले अब एपहरू यताउता फिचर्सहरू खोल्ने बन्द गर्ने गर्दाखेरि चाहिँ फास्ट नै फिल छ होइन, तर त्यो स्मुथनेस भन्ने चाहिँ छैन. तर अब यो रेन्जमा हामीले एक्सपेक्ट नै गर्छौँ त्यो हल्का डिलेजहरू भन्ने चाहिँ हुन्छ होइन. प्लस यसमा एनिमेसन्सहरू नभएको कारणले गर्दाखेरि पनि त्यो स्मुथनेस चाहिँ फिल नभएको, तर फास्टनेस छ हामीले नेभिगेट गर्दाखेरि होस् अथवा केही फिचर्सहरू ओपन क्लोज गर्दाखेरि चाहिँ फास्ट नै फिल हुन्छ. र यसमा चाहिँ जुन टिल टु वेक फङ्सन दिएको छ होइन त्यो चाहिँ राम्रै काम गर्छ र मलाई चाहिँ राम्रो लाग्यो, किन भन्दाखेरि रेस्पोन्सिभनेस चाहिँ राम्रो छ, टिल्ट गर्ने बित्तिकै वेक गरिदिइहाल्छ. र एउटा बजेट स्मार्ट वाचको लागि चाहिँ त्यो राम्रै हो, तर यो अप्सन चाहिँ तपाईँले फेरि फोनको एपबाट जुन यसको एप छ त्यसबाट चाहिँ इनेबल गर्नुपर्ने हुन्छ. अब हामी कुरा गर्छौँ हेल्थ मोनिटरिङ फिटनेस फिचर्सहरूको बारेमा यसमा होइन. अब त्यसको लागि हेल्थ मोनिटरिङको लागि चाहिँ यसमा अब ब्लड अक्सिजन सेन्सरहरू, त्यसै गरी हार्ट रेट मेजरमेन्ट, ECGहरू, यस्तो यस्तो फिचरहरू चाहिँ सब दिएको छ होइन. अब यसमा चाहिँ के छ भन्दाखेरि जुन हार्ट रेट मोनिटरिङ छ त्यसलाई चाहिँ अटोमेटिक बनाउनु मिल्छ होइन. सो जति लाइक इन्टरभलमा चाहिँ मेजर गरिरहेको हुन्छ र त्यसको लागि चाहिँ हामीले एप युज गर्नुपर्ने हुन्छ मोबाइलमा, तर अरू कुरा भने चाहिँ हामीले म्यानुअली मेजर गर्नुपर्छ. अब ECGहरू यताउताको त कुराहरूको ब्लड प्रेसरहरूको कुरै नगरौँ होइन, यसको मलाई हार्ट बिट मेजरमेन्ट पनि त्यति एक्युरेट भन्छ लागेन, किन भन्दाखेरि एक्चुली पुरै दौडेर आउँदाखेरि पनि जुन अब आफैले फिल भएर हुन्छ एकदम हाई जुन त्यो बिट, तर यसले चाहिँ जम्मा 84 बिट्स पर मिनट देखाएर जुन चाहिँ निकै कम थियो होइन. सो त्यति एक्युरेट भन्छ लागेन. अब ECG यताउताको लागि अब मेजरमेन्ट गर्न त हामीसँग अब त्यो डिभाइसहरू छैन होइन, तर आई डोन्ट थिङ्क यो बजेट स्मार्ट वाचमा चाहिँ ECGहरू यताउताको जुन
एक्युरेसी हुन्छ त्यो चाहिँ ठ्याक्कै मिलाउँछ भनेर है. त्यस्तै यसमा अर्को फिचर भनेको चाहिँ हामीले स्लिप ट्र्याकिङ पनि पाउँछौँ होइन, र स्लिप ट्र्याकिङ चाहिँ यसको एक्युरेसी ठिकठाकै छ. धेरै यस्तो बेला चाहिँ मिलाइरहेको हुन्छ तर त्यसमा पनि कहिले काहीँ एक दुई घन्टा जस्तो चाहिँ फरक देखाइरहेको हुन्छ. र यसमा चाहिँ अब एनालाइसिसको लागि चाहिँ हामीले लाइट स्लिप, डिप स्लिप र हुन्छ नि अवेक टाइम चाहिँ यसले चाहिँ देखाइरहेको हुन्छ. प्लस त्यो चाहिँ तपाईँले आफ्नो मोबाइल फोनबाट पनि चेक चाहिँ गर्न सक्नुहुन्छ. अब त्यसै गरी यसको स्पोर्ट्स ट्र्याकिङको कुरा गर्ने हो भने चाहिँ हामीले वाकिङ, साइक्लिङ, रनिङ, ब्याडमिन्टन यस्तै यस्तै बेसिक फिचर्सहरू चाहिँ पाउँछौँ होइन, र सबै चाहिँ हामीले म्यानुअली ट्र्याक गर्नुपर्ने हुन्छ. तर यसो यसको एक्युरेसी पनि त्यस्तो खतरा चाहिँ लागेन किन भन्दाखेरि अब मैले हुन्छ दिनदिनै सेम बाटो हिँड्दाखेरि वाकिङ ट्र्याक गर्दाखेरि चाहिँ त्यो सेम बाटोको डिस्टेन्स नै फरक फरक देखाइरहेको छ कि, सो एक्युरेसी चाहिँ त्यति खतरा चाहिँ लागेर. त्यसै गरी अब यसमा जुन वाकिङ छ त्यस स्टेप काउन्टिङ त्यो चाहिँ अटोमेटिक काउन्ट गरिरहेको हुन्छ, र अब डिस्टेन्स त्यसै गरी क्यालोरिज बर्न्ड यताउति चाहिँ हामीले चाहिँ यस्तो त्यो चाहिँ हेर्न मिल्छ, ट्र्याक गर्न मिल्छ होइन. सो स्टेप जुन फिटनेस ट्र्याकिङ छ त्यो पनि त्यति एक्युरेट चाहिँ छैन यसमा. र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जिपिएस ट्र्याकिङ भनेर चाहिँ यसमा यो वाचमा चाहिँ मेन्सन गरेको छ पर्पलले होइन, तर जिपिएस अन अफ यताउता गर्ने चाहिँ कहिले पनि भेटेन. वेल अब कनेक्टेड जिपिएसले काम गर्छ भने पनि जुन जिपिएसको डेटा छ त्यो चाहिँ हुन्छ नि काहीँ पनि देखिनँ कि मैले, सो आई डोन्ट नो जिपिएसले यसमा काम गराएको छ कि छैन भनेर चाहिँ त्यो चाहिँ ठ्याक्कै सियर चाहिँ हुन सकिएन. अब यो वाचको सफ्टवेयर एक्सपिरियन्स चाहिँ मलाई राम्रो लाग्यो होइन, जो सबै बेसिक फङ्सन्सहरू चाहिँ दिएको छ र चलाउन पनि सजिलै छ. वेल अब सेटिङ्स पेजहरू यताउता पनि नेभिगेसन गर्नु चाहिँ सजिलै छ होइन, र ओभरअल एक्सपिरियन्स ठिकै छ यसको. त्यसै गरी अब हामीले वाच चाहिँ एपसँग कनेक्ट गर्नको लागि चाहिँ वेयर प्रो भन्ने एप चाहिँ डाउनलोड गरेर चाहिँ फर्स्टमा चाहिँ पेयर गर्नुपर्ने हुन्छ. अब वाचको युएको कुरा गर्दाखेरि चाहिँ हामीले होम स्क्रिनबाट लेफ्ट स्वाइप गऱ्यो भने चाहिँ हामीले सर्टकट्सहरू चाहिँ पाउँछौँ त्यहाँनिर होइन, प्लस तपाईँले त्यहाँ प्लस आइकन थिच्नुभयो भने चाहिँ आफै सर्टकट्स पनि एड गर्न सक्नुहुन्छ. त्यसै गरी राइट स्वाइप गर्दाखेरि चाहिँ अब ब्लुटुथ कलिङ फङ्सन्सहरू अन छ कि छैन, त्यसै गरी अब टाइम डेट मेसेजहरू यताउता सब एक्सेस गर्न मिल्छ त्यहाँबाट. र ब्लुटुथ कलिङ फङ्सनकै कुरा गर्दाखेरि चाहिँ हामीले यसबाट धेरैचोटि कुरा जस कल्सहरू गऱ्यौँ होइन, र त्यस्तो इस्युजहरू केही पनि पाएन, जस मजाले काम गर्छ त्यो फङ्सन पनि, जस तपाईँले मजाले फोनहरू उठाउन सक्नुहुन्छ र यस फोनबाट वाचबाटै मजाले कलहरू चाहिँ गर्न सक्नुहुन्छ, जस कल क्वालिटी राम्रो लाग्यो. त्यसै गरी माथिबाट तल स्वाइप गर्दाखेरि चाहिँ हामीले क्विक टगल्सहरू पाउँछौँ भने फाइनली तलबाट माथि स्वाइप गर्दाखेरि चाहिँ अब एप्सहरू देखाउँछ होइन, र यो एपहरूलाई चाहिँ तपाईँले कन्ट्रोल गर्न अब डिस्प्ले नै युज गरे भयो, न त त्यो जुन साइडको क्राउन छ त्यसलाई रोटेट गऱ्यो भने पनि हामीले चाहिँ स्क्रल गर्न सक्छौँ. र यो क्राउनबाट चाहिँ हामीले वाच फेसेसहरू पनि इजिली चेन्ज गर्न सक्छौँ होइन, होम स्क्रिनबाट रोटेट गर्दाखेरि अथवा लङ प्रेस गरेर पनि चेन्ज चाहिँ गर्न सक्छौँ. अब यसको कम्पेनियन एप वेयर प्रोको कुरा गर्ने हो भने चाहिँ यसमा अब हामीले सिङ्क गरिसकेपछि चाहिँ जुन यसको डेटाहरू छ वाचको डेटाहरू त्यसमा हेर्न मिल्छ होइन, जस्तो अब स्लिपिङ डेटाहरू, जस्तो वाकिङ स्टेप्सहरू यताउता सबै हेर्न मिल्छ. तर भिजुअल रिप्रेजेन्टेसन भने चाहिँ त्यति राम्रो छैन होइन, हुन्छ नि स्लिपिङ डेटाकै कुरा गर्ने हो भने स्लिपिङ इन्टरभल चाहिँ देखाउँछ तर त्यसबाट अरू एक्स्ट्रा इन्फर्मेसनहरू चाहिँ केही पनि देखाउँदैन कि. त्यसै गरी अब यो जुन एप छ त्यसबाट चाहिँ हामीले अब डिभाइस जुन यो डिभाइस छ त्यसको सेटिङ्सहरू पनि चेन्ज गर्न सक्छौँ, जस्तै अब एसएमएसहरू अन अफ गर्न मिल्छ होइन, प्लस अब तपाईँको इन्कमिङ कल्सहरू यताउता त्यो इनेबल डिसेबल गर्ने कुराहरू छ, टिल टु वेक फङ्सन पनि त्यहाँबाट चाहिँ हामीले कस्टमाइज गर्न मिल्छ, प्लस तपाईँको जुन अटो हार्ट रेट मनिटरिङ छ त्यसको जुन फ्रिक्वेन्सी छ त्यो पनि यहाँबाट चाहिँ हामीले कस्टमाइज गर्न सक्छौँ. अब यसको ब्याट्री ब्याकअप चाहिँ राम्रो लाग्यो मलाई, किन भन्दाखेरि एक फुल चार्जमा चाहिँ तपाईँको छ दिन जस्तो टिकिरहेको थियो होइन, तर त्यो चाहिँ अलवेज अन डिस्प्ले फङ्सन अन नगर्दाखेरिको कुरा है. सो त्यो ठिकै छ, त्यो पनि राम्रै हो. त्यसै गरी यसमा चार्जिङ चाहिँ एउटा म्याग्नेटिक पोको पिन टाइपको चार्जिङ युज गर्छ, र जसले चाहिँ फुल चार्ज हुन 0 to 100% गर्न चाहिँ 1.5 hours 1.5 घन्टा जस्तो चाहिँ लगाउँछ. सो पर्पल क्राउन यो स्मार्ट वाच जुन यो प्राइस रेन्ज छ होइन त्यसको लागि चाहिँ मलाई ओभरअल राम्रो लाग्यो, तर युज केस अनुसार फरक पर्छ है. जस्तै अब यसको डिजाइन राम्रो छ, डे टु डे लाउँदाखेरि निकै कम्फर्टेबल फिल हुन्छ, प्लस यसको डे टु डे पर्फर्मेन्स पनि राम्रो छ. त्यसो हुन्छ चलाउँदाखेरि झ्याउ लाग्दैन, त्यस्तो हुँदैन कि त्यो स्लोडाउनहरू यताउता भएर है. प्लस अब ब्याट्री पनि राम्रो छ, एकचोटि चार्ज गरेपछि तपाईँले अब 6 to 7 दिनको ब्याट्री लाइफ पाउनुहुन्छ, सो त्यसमा ढुक्कै भइहाल्यो होइन. र के छ भन्दाखेरि अब तपाईँले चाहिँ नर्मली अब एकदम बेसिक फङ्सन्सहरू हुन्छ नि, अब तपाईँले यसबाट ब्लुटुथ कलिङहरू, नोटिफिकेसन्स हेर्ने अथवा हुन्छ नि त्यस्तै त्यस्तै कुराहरू गर्नुहुन्छ भने चाहिँ यो काम लाग्छ हुन्छ नि, तपाईँको नोट्स हेर्ने, ब्लुटुथ कलिङ यताउता बेसिक फङ्सनहरूको लागि. तर यसको यसबाट तपाईँले एकदमै खतरा अब एकदमै फिटनेस ट्र्याकिङ स्टार्ट गर्छु भन्ने छ भने चाहिँ त्यो चाहिँ तपाईँले एक्सपेक्ट नगर्नुहोस् यसबाट होइन, किनभने यसको फिटनेस ट्र्याकिङ भने चाहिँ त्यति एक्युरेट छैन. तर अरू नर्मल टास्कहरू जुन चाहिँ मैले भने नोटिफिकेसन्सहरू हेर्ने यताउता रिमाइन्डर्सहरू प्लस ब्लुटुथ कलिङ फिचर्सको लागि चाहिँ यसले राम्रै काम गर्छ.
र त्यसै गरी यसमा चाहिँ अब हामीले 1 इयरको वारेन्टी पनि पाइरहेको छौँ होइन अब नर्मली अरू एक्सेसरिज ब्रान्डहरूले चाहिँ 6 मन्थ्स जस्तो वारेन्टीमा दिइरहेको छ तर यसमा चाहिँ 1 इयरको वारेन्टी छ प्लस मैले अघि फर्स्टमा पनि भनिहालेँ यो चाहिँ आइओटी कर्पोरेसनले चाहिँ नेपालमा चाहिँ इन्ट्रोड्युस गरेको होइन जुन चाहिँ अब भचल इम्प्याक्सको चाहिँ सिस्टर कम्पनी पर्छ जसले चाहिँ नेपालमा सामीको फोनहरू सेल गर्छ सो तपाईँको पछि गएर वारेन्टी क्लेम्सहरू अथवा रिपेयर्सहरू यताउता गर्न पऱ्यो भने पनि बढी रिलायबल चाहिँ हुन्छ है यो यसको वाचहरू लिँदाखेरि चाहिँ सो त्यो पनि यसको चाहिँ वान अफ द प्लस पोइन्ट चाहिँ हुन्छ सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाइक गर्नुहोस् सेयर पनि गर्नुहोला र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोस् र त्यहाँबाट त्यो बेल आइकन दिनुहोला फर नोटिफिकेसन्स अनि नेक्स्ट टाइम नमस्ते.